तपाईँ सबै स्वागत गर्न पाइन्छ। नेपालमा यस्ता खालको धेरै कम्पनी छन्, 18-19 कम्पनी छन् जुन गराउनको लागि करिब अब त्यसमा चाहिँ यस क्यानेडामा चाहिँ क्रोप इन्सुरेन्स भनेर तोकिएको छ। यिनले पनि गरेर पाउँछन् तर कर्पोलिन माया भन्न पाउँदैन। क्रोप इन्सुरेन्स भन्ने कम्पनीले तपाईँले गाउँपालि यहाँ घर गर्नु तपाईँले कृषिको पशुको बिमा नगर्न पाउँदैन, गर्नै पर्ने हुन्छ। एजेन्ट सेन्ट आउँछन् गर्छन् क्याप्सन होइन। तपाईँले गरिब के बुझ्नु पऱ्यो भन्दा कुन कुन अवस्थामा क्षतिपूर्ति पाइन्छ, कुन कुन अवस्था क्षतिपूर्ति पाइँदैन भनेर मुख्य बुझ्नु पऱ्यो। मैले बिमा गरेँ, अब मैले बिमा गरिसकेपछि मैले भैँसीलाई कुरो खुवाउनु, मैले गएर मकै चाहिँ मकैमा गएर भिसाइदिन सक्दिनँ भनेर पाउनु होइन। कुन कुन अवस्था चाहिँ क्षतिपूर्ति पाइन्छ भन्ने कुरा, कुन कुन अवस्था क्षतिपूर्ति पाइँदैन भनेर चाहिँ तपाईँले बुझ्नु होइन। तपाईँको भैँसी मऱ्यो भने तपाईँले हिंसा आफूले गर्दा गर्दै मऱ्यो भने पाउनुहुन्छ, अशक्त भयो भने तपाईँले 10% घटाएर सफा भएन अपाङ्गको पाउनुहुन्छ। आगलागी भयो तपाईँ हामीले चाहिँ तपाईँ हाम्रो कोर्टमा आगलागी भयो भैँसी मऱ्यो, तपाईँ हामीले परालको चाहिँ भनौँ न हाम्रो कुनै बनाएकै अरू नौकरी कुनैमा त्यसमा आगलागी भयो पाउनुहुन्छ। भूकम्पले गर्दा पाउनुहुन्छ, भूकम्प पनि ठुलै भूकम्प आएको पनि पाउनुहुन्छ। 72 सालको बैशाख लागेको भूकम्प आयो नि त्यस्तो आयो खाएको महामारी भयो, ठुलै देशै तपाईँको चाहिँ देशै तपाईँको चाहिँ प्रधान भयो, देशले घाटा पानीहरू पाउनु र सामान्य भूकम्प आयो, सेना मात्रै भूकम्प आयो त्यही क्षति गरेर पाउनुहुन्छ। ठुलो घाँसले पनि इस्यु भयो तपाईँ पाउनुहुन्छ। त्यो भयो बाढी पछि तराईतिर बाढी हुन्छ होइन, असिना आउँछ आउने कुरा छ। आँधी आयो, आँधी आयो, फेरि आयो, असिना आयो, भुइँ पुछारा आयो, रोग किरा क्षति भयो। यसमा तपाईँ अहिले चाहिँ सरकारले बाँदर पनि खोपेको छ, मैले त्यो भर्खर मात्र बाँदरको सक्नेको तपाईँले बाँदरको क्षति भएको तपाईँले क्लेम गर्नु बिना गरेपछि तपाईँले क्लेम गरेर क्षतिपूर्ति पाउनुहुन्छ। तपाईँले यस्तो अवस्था क्षतिपूर्ति पाउनुहुन्छ, तपाईँले कुन अवस्थामा क्षतिपूर्ति पाउनुहुन्छ भन्दाखेरि तपाईँ आफै लापरवाही गरेर पनि पाउनुहुन्छ होइन। मैले मकै सरेँ, मकैमा चाहिँ झार पनि गोड्दिनँ, मल पनि हाल्दिनँ, अनि पनि पाउनुहुन्न, आफूले लापरवाही गर्नु पऱ्यो। तपाईँ सरकारी निकायले तपाईँको नष्ट गऱ्यो भने तपाईँले चाहिँ यो बाटो आसपास तपाईँले बुलाउनु भएको थियो, अब त्यहाँ अनि हाम्रो चाहिँ आदिवासीको विशेष सरञ्जाममा बाटो खोज्दैन भने त्यो बाटोले गर्दा मकै नष्ट हुन्छ नि, अनि त्यसको क्षतिपूर्ति माग्नु पाउनुहुन्न। कतै कोही बाटो यसो माग्नु पऱ्यो, तिनीहरू अगाडि यसो माग्नु पऱ्यो। अनि त्यसपछि चोरी भयो भने तपाईँको 10-15 पनि तपाईँले चोर पक्राउनु पऱ्यो, अहिले कम्पनीलाई गाली गर्नु पाउनुहुन्न। तपाईँ चोरी भयो भने आफूले त्यसको क्षतिपूर्ति पाउनुहुन्न। झुट्टा विवरण दिनु भने चोरीको केसमा कस्तो हुन्छ नि, मान्छेले खाइदिएर चोरी भयो भने मैले चाहिँ माधवको छोडिदिने, मैले छोडिदिने अनि गएर पैसा माग्नु के चोरी भयो बिहान बजारी पाइयो त नि, जस्तो कारण खाइदिएँ तपाईँलाई पछि चोरी भयो, तपाईँको हतार तपाईँको चाहिँ मकै कसरी काटेर तपाईँले चोरेर भागेको तपाईँले माथिको अवस्थामा हुनुहुन्छ, रोग लाग्यो, किरा लाग्यो, भन्यो प्यारो कुसारो पऱ्यो, पहिरो आयो होइन, त्यस्तो भने आफ्नो चाहिँ सल्लाह आधा आधा चोर्दैन होला विशेष गरी होइन। आफ्नो आफैले खाएर चोरे भने होइन, सशक्त कृषक समूह बिच मकैको उत्पादन गर्न बिमा गरियो भनेको कागज हुन्छ, त्यसको नाम बिमा लेख हुन्छ, त्यो एक प्रति हुन्छ, एक प्रति चाहिँ कम्पनीमा हुन्छ, त्यो कम्पनीमा एक प्रति उसले चाहिँ त्यो बुझाएर 80% पैसा क्लेम गर्छ उसलेबाट। तपाईँले पनि आफ्नो त्यो कागज हुँदा बिमा पनि गर्नुभएको छ, तपाईँले फेरि त्यो बिमा गरेको कागज फेरि कृषि केन्द्रमा गर्दैन, तपाईँलाई फेरि 20% पैसा पनि त्यहाँबाट प्राप्त हुन्छ। तपाईँले त्यो समयमा दाबी गर्नु पऱ्यो, समयमा दाबी गर्ने भनेको मेरो मकै ढलेको 20 दिन भयो, छुट्टाएर बस्नु भयो, मकै ढलेको बित्तिकै बनाउनु पऱ्यो होइन, भैँसी बनाउनु बित्तिकै बनाउनु पऱ्यो,
यो समय 3 दिनभित्र तपाईँ दाबी गर्नुहुन्छ ढिलोमा कतिजना खबरहरू हुन्छ कि त्यो कुरा भन्न खोजेको हो। म त थोरै देखाउँछ यसमा तपाईँ सबै कुरा गर्नु फर एक्जाम्पल हेर भने सबैले हेर्नु होला है ध्यान दिएर तपाईँले के गर्नु कति पैसा हाल्ने क्यासी क्रियाले बुझ्नुहुन्छ है। जस्तै उदाहरणको लागि मानव तपाईँको चाहिँ घरमा भएको भैँसी 1 लाख पर्छ भने मानुहोस् बजारमा सहयोगको लागि। अर्को अर्थमा चाहिँ तपाईँले चाहिँ 20 रुपियाँ मकै फलाउन 1 लाख रुपियाँ लाग्छ भनेर बुझ्नुहोस्। अर्को अर्थमा तपाईँले बेचेको मकैको बिउको मूल्य 1 लाख पर्छ भनेर बुझ्नुहोस्। तिनवटा कुरा बुझ्नु भैँसीको मूल्य खेती गर्छ बिउको मूल्य 1 लाख पर्छ भने त्यो हामीले निकाल्छ त्यो प्राविधिक सक्दैन उहाँ कम्पनीको यसको गाउँपालिकाको प्राविधिक निकाल्छ। बिउको हकमा चाहिँ बिउकै तालिमको मान्छे आउनुपर्छ अरू पालिको हकमा चाहिँ सामान जेटी भएर पनि पुग्छ। अब नेपाल सरकारले चाहिँ उत्पादन लागत बजार मूल्य अथवा बिउको मूल्यको चाहिँ 5% विमानको शुल्क कायम गरेको छ। त्यसको जुन उपजको मूल्य हुन्छ नि हामीले पहिला हिसाब गर्छौँ बसेर अनुमान लागत कति होला भनेर त्यसको 5% कायम गरेको हुन्छ। 1 लाखको 5% कति भयो 8,000 त्यहाँ 2 लाख भयो कति हुन्थ्यो 10,000 1 लाख भयो कति हुन्थ्यो 30,000 5,000 रुपियाँ चाहिँ हामीले निकाल्यौँ हाम्रो बालीको मोटामोटी हामीले बाली छरेपछि बोलाउँछौँ बाली छरेको 1 हप्तापछि हामी बोलाउँछौँ बालीको मूल्य कस्तो बोलाउँछौँ त्यो पनि आएर हेर्नु पऱ्यो। तपाईँले 1 लाख कति खेती गर्दा निकालेको होइन पहिले चाहिँ भन्नुहोस् न भदौमा अथवा मकै भन्दाखेरि चाहिँ अथवा मेरो बिउको मूल्य 1 लाख पऱ्यो भन्ने अनुमान गर्नुहुन्छ अनि तपाईँलाई 80% अनुदान 5,000 मध्ये तपाईँलाई सरकारले 80% अनुदान कहिले दिएको छ तपाईँसँग भएको कागज प्राप्त गरेको कागजको आधारमा त्यो कम्पनीले गएर सरकारसँग पैसा माग्छ कति पर्सेन्ट पैसा माग्छ गएर 80% तपाईँ दिनै पर्दैन 80% अब कति हुन्छ 5,000 80% 4,000 रुपियाँ हुन्छ त्यो मैले हेरेको होइन बाँकी कति पैसा भयो 1,000 रुपियाँ बाँकी 20% 1,000 रुपियाँ बाँकी तपाईँ 1,000 रुपियाँ बुझाउनु पर्ने सरकारले फेरि तपाईँको चाहिँ प्रदेश सरकारले अनुदान दिँदैन भने होइन तपाईँ सरकारले अनुदान कति दिएन भने तपाईँले 5,000 बुझाउनु पऱ्यो होइन अनुदानै दिएन भने अनि तपाईँले प्रदेश सरकारले फेरि तपाईँलाई 1,000 रुपियाँ तपाईँको चाहिँ खुवाउँथ्यो तपाईँ एजेन्ट कमिसन भन्ने कम्पनी कुराहरू गयो अनि मान तपाईँको मकै खत्तम भयो 3 अवस्था आएको छ है पऱ्यो यसमा 3 अवस्था भनेको चाहिँ एउटा अवस्था भनौँ केही पनि नहुने तपाईँ यो 150 केजी मकै चलाउनुहुन्छ केही पनि नहुने अवस्था आउन सक्छ 150 केजी मकै छरेर अन्यै फलाएर बेच्ने स्थिति आउन सक्छ बिमा गरे पनि त तर खेती हुन्छ भने छैन नि एउटा अवस्था अनि अर्को अवस्था भनेको चाहिँ सबै खेती हुनसक्छ हाम्रो यो यता लगाएको बाली पुरै त मसिना आएर हावा लगाएर तैँले खाएको खोजिकिराले पनि खान सक्न सक्छ। अर्को भनेको तपाईँले चाहिँ लामो मात्र तपाईँले तपाईँ 300 रुपियाँ सबै जोडेर तपाईँ 300 रुपियाँ पुगेको थियो होइन तपाईँको 300 रुपियाँ पुगेर सबै जोड्दाखेरि तर उहाँको चाहिँ रविवार उहाँको नआएर 3 दिनको मात्रै मकै मात्रै खदम खदा हुने स्थिति आउँछ 150 सबै खदम हुने अवस्था आउँदैन 3 अवस्था आइदिन्छ एउटा खत्तम नहुने केही पनि क्षति नहुने तर सबैले राम्रो हुने क्षति नभइकन अर्को आंशिक क्षति हुने 300 रुपियाँमा 300 रुपियाँ खतम हुने सरकार पनि केही नहुने अर्को अवस्था भनेको चाहिँ तपाईँको चाहिँ सबै खतम हुने केही नहुने त्यो भनेको सबैले राम्रो भयो आंशिक क्षति हुने 300 रुपियाँमा 300 रुपियाँ खतम भयो सरकार पनि केही नहुने अर्को चाहिँ तपाईँको चाहिँ सबै क्षति हुने अवस्था हामीले पालेका 5 वटा गाई मात्रै 1 वटा गाई मर्न सक्छ 4 वटा नमर्न सक्छ बिमा गरे पनि यी 4 वटा गाई मर्न सक्छ कि कुनै पनि नमर्न सक्छ त्यस्ता अवस्था आएको छ नि त्यस्ता आएको के भने जस्तै हामीले मानव 1 लाख रुपियाँ अहिले भनेको थियौँ अनुमान गरेको तपाईँले क्षति कति पर्सेन्ट पाउनुहुन्छ भन्दा 90% क्षति आउनुहुन्छ तपाईँले चाहिँ 1 लाखको कति कति हुन आयो 90,000 रुपियाँ हुन आयो तपाईँले 90,000 रुपियाँ आफ्नो क्षतिको रूपमा आउनुहुन्छ तपाईँले बिमा गर्नु भने तपाईँले 1 लाखको बारीमा कति पैसा बाहिर खतम भयो भने 1 लाख जति पायो 90,000 रुपियाँ अब क्षति कम भयो भने क्षति कम क्षति कम पाइन्छ तपाईँले बुझाउनु पर्ने पैसा कति थियो 1,000 रुपियाँ मात्रै थियो होइन त्यो 1,000 रुपियाँ पनि कता अनुदान दियो प्रदेश सरकार तपाईँ दुई सय लाग्छ अब तपाईँले कागज के पेस गर्ने भन्ने कुरा यहाँ भनिन्छ एउटा चाहिँ तपाईँसँग एउटा बिमा लेख भन्ने कागज हुन्छ कम्पनीले दिएको होइन तपाईँ त्यो कागज पेस गर्नुहुन्छ त्यसपछि गएर चाहिँ त्यो प्राविधिकको रिपोर्ट हुन्छ साँच्चीकै यो चाहिँ पञ्चमूलमा चाहिँ 300 रुपियाँको मकैमा 1 रुपियाँ खतम भएको भनेर चाहिँ प्राविधिक रिपोर्ट दिन्छ एउटाको सिक्युरिटी चाहिन्छ तपाईँले त्यसपछि कम्पनीमा योगदान गर्नुहुन्छ तपाईँले कम्पनीलाई पनि बोलाउनुहुन्छ क्षति भइसकेपछि अनि तपाईँले फेरि त्यसको चाहिँ
क्षतिपूर्ति पाउनुहुन्छ होइन, त्यसलाई गराउनु होला भाइ। त्यस्तो अवस्थाहरू छ। अब यसमा तपाईँले बिउ मात्र भएर तपाईँ गाई बेसी छ भने तपाईँसँग अरू बालीहरू छन् तपाईँले चाहिँ अब यसको चाहिँ यो पशुको त सरकारले तोकिएको छ, पशुको बजार मूल्य यति हुन्छ भने जुन बिउको तोक्न सकिँदैन, पञ्चगुणा बिउ पनि खर्च र चाहिँ बिउ पनि खर्च फरक हुन्छ। त्यो त कहाँ गर्दा तोक्न सकिँदैन त्यो कुरा, फेरि तपाईँको क्षेत्रमा चाहिँ फरक गर्ने भयो। त्यो पशुको पनि त्यहाँ तोकिदिएको छ तपाईँको, अनि त्यसले गर्दा सबै कुरा आधार पनि भन्दा कम्मर लाग्दो जोगाएको लागि बिमा हुँदैन कुरा जानुपर्छ। कुनै फर इक्जाम्पल खाजा भन्ने मान्छेले बिमा गरेर बस्नु भने कोही मेरो परेसा गरेको थियो मैले बिमा गरेर पाउनु कम्ती आधार पर्ने मान्छे बिमा खेती गरेको हुन्छ, त्यो मतलब पाउनु खेती गरेको अब बिमा गरेर पाउनु। अर्को राम्रो पक्ष के भन्दा हामी समूह सरकारीबाट गऱ्यो भने तपाईँले छुट पाउनुहुन्छ, 15% डिस्काउन्ट पाइन्छ समूह सरकारी मार्फत निर्णय गरेर गयो भने फेरि तपाईँले लाग्ने लागत पनि तपाईँले 15% डिस्काउन्ट पाउनुहुन्छ समूह सरकारी हो। त्यस्तो खालको चाहिँ व्यवस्था गरेर चाहिँ त्यही कुरा आइसक्यो परेसमा तपाईँले 15% कुराहरू चाहिँ गरेको अवस्थाहरू छ। तपाईँको भैँसी लडाइँ खुट्टामा चाहिँ तपाईँले त्यसको 50% मूल्य पाउनुहुन्छ, मऱ्यो भने 90% पाउनुहुन्छ, अशक्त भयो तपाईँले 50% मूल्य पाउनुहुन्छ। तपाईँले मैले अघि नै भने तपाईँ 3 दिनभित्र खबर गरिसक्नुपर्छ ढिलो गरेर होइन, कति गरेर खबर गर्नुपर्छ खबर गरिदिनु आफ्नो हुन्छ कि तपाईँले कसरी कागज तपाईँलाई बनाउनुपर्छ। तपाईँसँग एकपल्ट बिमारले खोल्ने कागज हुन्छ, मैले पछि दाबी गर्ने फायर कम्पनीले बोलाउँछ, मैले 300 पनि मिलाएको मैले 200 पनि मेरो पत्ता मतलब मैले कागजहरू भोग्नुहुन्छ बताएँ फरक त्यो पनि त्यसै गर्नु पऱ्यो। अनि प्राविधिक प्रतिवेदन र अनि स्थानीयको सिफारिस तपाईँ जो हाल्नुहुन्छ त्यस्तै तपाईँले चाहिँ गर्नुहुन्छ। यो कुराहरू भयो समूह सरकारी भयो तपाईँले 15% डिस्काउन्ट गर्ने कुरा मैले भनिहालेँ। अब अन्नबालीको हकमा चाहिँ तपाईँले कति फलाउनु भएको छ तपाईँको कति कम गऱ्यो होइन, त्यसको तपाईँले चाहिँ प्रधानमन्त्री भएर तपाईँले पाउनुहुन्छ क्षतिपूर्ति पाउनुहुन्छ। त्यो मैले अन्नबालीको त्यही भन्न खोजेको यो अनुदानमा क्षति नगरेकाले कागजपत्र मिलाएर गर्छन् गर्दैन कहिले झुकाउँछन् झुकाउँदैन क्षति नगरेका मान्छेले होइन कसैको क्षति देखाएर कागजपत्र मात्रै मिलाएर किर्तै गर्छन् चाहियो चाहियो त्यही त्यो चाहिँ सम्भावना छैन मान्छेहरू मलाई थाहा भन्न न मान्छेहरू हेर्नुहोस् न Thank you.